हजुर, नर्मली आफ्नो फिल्म हेर्न त्यति सक्दिनँ, गाह्रो लाग्छ, तर दर्शकहरू पुरा इन्जोय गरिरहनु भएको थियो, रियाक्ट गरिरहनु भएको थियो, ला हाँसु राख्नु भएको थियो, अचप यस्तो भनिरहनु भएको थियो, त्यसले चाहिँ मलाई पनि त्यो हामीले जुन किसिमको सपना पाल्छौँ होइन, जुन किसिमको दैनिकी भोग्छौँ, त्यस्ता कुराहरू यो चलचित्रमा छ। यो अहिलेको पुस्ताले त झनै हेर्नुपर्छ, पक्का पनि पक्का। अब अहिले फर्केर हेर्दाखेरि चाहिँ के पाउँछ भने मैले इन्जोय गरेँ, साँच्चै म आफूलाई आनन्द लागिरहेको थियो, तर त्यो पलमै सम्झेर हेर्दा चाहिँ मौसमको हिसाबले अनि कामको हिसाबले धेरै। यसै गरी हामीले आज यो गाउँ हिँडेको बाटो हेरिसकेपछि दर्शकहरूको प्रतिक्रिया लिइसकेपछि अब कलाकार दयाङ राई सर नै यहाँ उपस्थित हुनुहुन्छ, उहाँसँग पनि केही प्रतिक्रिया लिन्छु। नमस्कार हजुर, यहाँ नमस्ते। तपाईँ आज धरानमा हुनुहुन्छ, दर्शकहरूसँगै फिल्म हेर्नुभयो, अलिकति भनिदिनुहोस् न यहाँले कस्तो लाग्यो? सँगै हेरिरहँदा चाहिँ त्यो दर्शकहरूको भाइब्स पनि आफूमा आउँदो रहेछ है। हजुर, नर्मली आफ्नो फिल्म हेर्न त्यति सक्दिनँ, गाह्रो लाग्छ, तर दर्शकहरू पुरा इन्जोय गरिरहनु भएको थियो, रियाक्ट गरिरहनु भएको थियो, ला हाँसु राख्नु भएको थियो, अचप यस्तो भनिरहनु भएको थियो, त्यसले चाहिँ मलाई पनि त्यो आकर्षण गरिरहेको थियो, रमाइलो लाग्यो त्यो। जस्तै यही फिल्म मेयर साहबले पनि हेर्नु भएको थियो, उहाँको पनि हामीले प्रतिक्रिया लिएका छौँ। यस्तो खालको फिल्म चाहिँ अलिक कम बनिन्छ र यो खालको फिल्म चाहिँ हामीले बनाउनुपर्छ। यसमा नम्बर वान चाहिँ हाम्रो दयाङ सरको अभिनय त एकदम, उहाँको फ्यान हो भन्ने खालको क्रिया पनि उहाँले दिनुभयो, यसको विषयमा चाहिँ के भन्न चाहन्छ? धन्यवाद मेयर साहब। मेयर साहबले भन्नुभयो जस्तो हामीले पनि सोचिरहेको चाहिँ यो किसिमको चलचित्रहरू चाहिँ बनिनुपर्छ। अब बनिने चलचित्रहरू यस्तै नै हुनुपर्छ, मतलब कि समाजको कथा अथवा हामी आफैले हेरिरहँदाखेरि चाहिँ हामीमा चाहिँ एक किसिमको प्रश्न खडा होस् होइन, त्यसको लेयरहरू कोट्याउनु पाऊँ, अथवा त्यो एउटा समयको डकुमेन्टेसन बनेर जाओस् होइन, भनौँ न समाजमा एक किसिमको यसले बहस क्रिएट गरोस् भन्ने लाग्छ सिनेमाले, हरेक सिनेमाले। यो सिनेमा त्यस्तो बनेको छ, म आफै खेलेर पनि म आफूलाई पनि कति धेरै प्रश्नहरू आउँछ। हजुर हजुर, यो किसिमको बन्नु जरुरी छ, अब यस्तै सिनेमाहरू बन्नुपर्छ। तपाईँलाई यो फिल्म बनाइरहँदाखेरि होइन, यो सुट गरिरहँदाखेरि म थोरै फ्ल्यासब्याकमा अलिकति लाग्छ, कतिको तपाईँले कठिनाइ होइन गाउँघरको एउटा सिनमा कतिको कठिनाइ भयो तपाईँलाई? अब अहिले फर्केर हेर्दाखेरि चाहिँ के पाउँछ भने मैले इन्जोय गरेँ, साँच्चै म आफूलाई आनन्द लागिरहेको थियो, तर त्यो पलमै सम्झेर हेर्दा चाहिँ मौसमको हिसाबले अनि कामको हिसाबले धेरै कठिन थियो काम गर्नु चाहिँ। एकदमै जाडो मौसममा पनि हामीले काम गऱ्यौँ, त्यो मौसममा साँच्चै कठिन भएको थियो हामीलाई काम गर्नु, अथवा भनौँ न त्यो मौसमसँग एड्जस्ट गर्ने गाह्रो कठिन भइरहेको थियो, अनि हामीले त्यो हाम्रो इमोसनहरू निकाल्नुको लागि मौसमले बहुत गाह्रो बनेर थियो। अरू अरू टेक्निकल कुराहरू कामहरू गर्नु, जस्तो मैले जुन काम गर्छु पेसागत हिसाबले त्यो काम गर्नु पनि एकदमै कठिन भएको थियो। जे मेरो अभ्यास पहिला अलिअलि गरेको थिएँ, त्यो अभ्यास अलिक कम भइरहेको थियो, त्यसलाई निकै कठिन कठिन नै भएको थियो। तर अहिले सम्झिँदाखेरि त्यतिखेर पनि भोलिको कामको प्रेसर हुन्थ्यो होला एक हिसाबले, तर त्यतिखेर नि म आफूले आनन्द लागेको थियो, अहिले सम्झिँदा बहुत आफूले आनन्द लाग्यो, इन्जोय गर्छु। यो फिल्म हेरिरहँदाखेरि मैले 60-70 वर्षको आमाहरूलाई सोधेँ म्याक्सिमम्, उहाँ चाहिँ के भयो भने, बाबु मलाई गाउँको याद आयो, दुःख लाग्यो, किनभने सबै मैले भोगेको स्टोरी थियो त्यहाँ भन्ने खालको एउटा क्रिया प्रतिक्रिया आउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ? उहाँहरूले त्यसो भनिँदा एकदमै खुसी लाग्छ, किनभने होला अहिलेको पुस्ताले हाम्रो गाउँ समाज कम मात्रामा देख्नुभएको छ, भोग्नुभएको छ, अथवा त्यस त्यहाँसम्म पुग्नु पाउनु भएको छैन, यो चलचित्रले त्यहाँनिर पुर्याउँछ। यो एक प्रतिनिधि कथा हो होइन, गाउँ समाजमा हामीले विकासको नाममा त्यहाँनिर पसेका थुप्रै कुराहरू छन्, हामीले जुन किसिमको सपना पाल्छौँ होइन, जुन किसिमको दैनिकी भोग्छौँ, त्यस्ता कुराहरू यो चलचित्रमा छ। यो अहिलेको पुस्ताले त झनै हेर्नुपर्छ, पक्का पनि पक्का। यो त एक प्रतिनिधि पात्रको कथा मात्रै हो, त्यस्तो सयौँ कथाहरू हुनसक्छ। जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? मैले भन्छु यो एकपटक हेर्नुहोस्,
तपाईँ हामीले भनौँ न कहीँ न कहीँबाट हामीले कनेक्ट गर्न सक्छौँ। सिम्पल्ली गाउँलाई मात्रै छोडेर हेर्ने हो भने बाउ छोराको सम्बन्धलाई हेर्नुहोस्, आफ्नो बाउलाई सम्झौँ सबैजनाले। हामी जत्रै उमेर भए पनि अथवा अहिले हाम्रो बाउहरूलाई सम्झिँदाखेरि चाहिँ हाम्रो बाउहरूले आमाहरूले हाम्रो सपना पुरा गर्नको लागि कति दुःख भोग्नु भएको रहेछ होइन। विशेष गरेर हाम्रो बाबुआमालाई रेस्पेक्ट सहित यो सिनेमा हेर्नुहोस्। धेरै धेरै धन्यवाद। आउँदै हुनुहुन्छ आमालाई चाहिँ कस्तो लाग्यो यो फिल्म कि हेर्न आउनु हेर्नु आएको तपाईँ चाहिँ हेर्न आउनुभएको हो हेर्न आएको ए हाम्रो सरलाई चाहिँ कस्तो लाग्यो आजको यो फिल्म? एकदम फिल्म राम्रो छ, एकदम गाउँले परिवेशमा हजुर निर्माण भएको यो एकदम हामी सहरै बसे पनि गाउँको अवस्था कस्तो रहेछ भनेर हाम्रो एकदम बालबच्चालाई हेरौँ पनि एकदम यो कथावस्तु राम्रो छ र एकदम यो सन्देशमूलक छ। सन्देशमूलक छ यो हामीले नै के छ भने आज चाहिँ भोजपुर सुनसरी समाजले हाम्रो भोजपुरमा निर्माण भएको हजुर र जहाँ हाम्रो भोजपुर छरि पनि सबैले हेराउनु पर्छ भन्ने उद्देश्यले नै हामीले नै यो आजको शोलाई बुकिङ गर्नुभएको भनेको। म भोजपुर सुनसरी समाजको अध्यक्ष उपाध्यक्ष उपाध्यक्ष हस् धेरै धेरै धन्यवाद। र उहाँहरू फिल्म हेरेर आउँदै हुनुहुन्छ, हाम्रो बुवाहरूलाई कस्तो लाग्यो तपाईँलाई यो फिल्म? साह्रै राम्रो लाग्यो, मन छुयो मन छुयो। तपाईँलाई गाउँ फर्किनुपर्छ भने भन्नुभयो, यति दुःख सुख चाहिँ तपाईँको गरेर त बनाएको फिल्म यति साह्रो मन छुएको छ होइन। लास्ट अवस्थामा चाहिँ अब झन् आँसुले हाम्रो तपाईँलाई चाहिँ होइन आफ्नै गाउँ आफ्नै ठाउँको फेरि भाइ हो मेरै गाउँको हजुर हजुर त्यसले पनि अब मन छुएको होला क्या। भनेपछि यो फिल्म हेर्दाखेरि चाहिँ तपाईँले एकदम मनै छ एकदमै मनै छु गाउँले परिवेशमा बनाएको है हजुर हजुर। गाउँमा कस्तो दुःख हुन्छ, कस्तो अप्ठ्यारो हुन्छ, कस्तो असहज हुन्छ, कति मान्छेले दुःख खप्नुपर्छ होइन। त्यो कुरा चाहिँ अप्रष्ट रूपमा चाहिँ तपाईँको चित्रित गरिएको छ है पक्कै पनि। अनि त्यो आफ्नै गाउँठाउँको पानी आफ्नै गाउँठाउँको पानी खाएर हुर्किएको मान्छेलाई गाउँको माया कति हुन्छ होइन। गाउँको मायाले नै मान्छे भावविभोर हुन्छ र अन्तिममा गएर मान्छेले गाउँको माया सम्झेर गाउँमै जानुपर्छ भन्ने खालको चाहिँ अब सन्देश पनि दिए जस्तो लाग्यो क्या मलाई चाहिँ। हस् धेरै धेरै धन्यवाद तपाईँलाई। ल पक्कै पनि उहाँले फिल्म हाम्रो आमा तपाईँलाई कस्तो लाग्यो फिल्म यो आजको? ठिकै लाग्यो ठिकै लाग्यो। राई माइलाले गाउँ किन छोडेको रहेछ तपाईँलाई थाहा भयो? त्यही कारणले धन्यवाद। र यहाँ फिल्म तपाईँहरूलाई चाहिँ यो फिल्म कस्तो लाग्यो दिदी? राम्रो मात्रै हो यहाँलाई कस्तो लाग्यो? राम्रो छ राम्रो छ। के पक्षले चाहिँ तपाईँलाई मन छुयो क्या यो फिल्मले? जस्तै गाउँघरको हामी त गाउँघरमै हुर्किएको हो नि त हजुर। त्यही भएर गाउँघरको सबै त जुन एक त झन् एउटा गाउँको गाउँको एउटा झलझलको आयो होइन भोजपुरकै हो हामी। ए तपाईँहरू भोजपुरकै हुनुहुन्छ हस् धेरै धेरै धन्यवाद है। र हाम्रो यहाँ दाईहरू पनि हुनुहुन्छ। दाई फिल्म कस्तो लाग्यो तपाईँलाई चाहिँ अलिकति भनिदिनुहोस् न। एकदमै राम्रो छ हजुर। यो गाउँले समसामयिक विषयमा चाहिँ होइन चित्रण गरिएको रहेछ हजुर। पुरानो कुरालाई झल्काइदियो आज हामी त शहरमा आइसकेका थियौँ होइन। वास्तविक हाम्रो जीवन गाउँदेखि नै सुरु भएको हो है। जति जे जति मान्छे सहर बजारमा रमाएर बसे पनि हजुर हाम्रो सुरुवात चाहिँ गाउँदेखि नै भएको हुनाले गर्दाखेरि अत्यन्तै मार्मिक लाग्यो अत्यन्तै। तपाईँलाई म पनि अब नाटक लेख्ने मान्छे हो हजुर हजुर। ब्याङ रायसँग मैले लगभग 2062-63 सालमा मैले एउटा नाटक ल्याएको थिएँ हजुर हजुर। त्यति बेला उसले मेरो स्किप हेरेको छ कि मेरो उहाँ क्लासमेट पनि हुनुहुन्छ ए। आज त्यो हेर्दाखेरि झन् त्यो हाम्रो भाइहरूलाई चाहिँ कस्तो लाग्यो नि यो फिल्म? यो फिल्म चाहिँ राम्रो थियो एकदम राम्रो लाग्यो हजुर एकदम। के भागले चाहिँ भाइलाई चाहिँ भावुक बनायो फिल्ममा होइन? त्यो जब त्यो सानो केटा उयो सानो भाइ हो त्यति बेला चाहिँ यतिखेर मन छ हो हस् धन्यवाद। ल यसै गरी हाम्रो दाईलाई कस्तो लाग्यो यो फिल्म अलिकति भनिदिनुहोस् न। फिल्म राम्रो लाग्यो भनौँ अहिले समग्र लागि राम्रो समग्रमा अहिलेसम्म होइन समग्रमा एकदम गाउँले परिवेश गाउँले परिवेशमा छ नि त है हस् धन्यवाद। र यहाँ अझै पनि आज चाहिँ फिल्म चाहिँ एकदम प्याकम प्याक फिल्म हल रहेको थियो र यहाँ हाम्रो आमाहरू पनि आउँदै हुनुहुन्छ फिल्म हेरेर। दिदी तपाईँलाई यो फिल्म कस्तो लाग्यो? राम्रै लाग्यो राम्रै लाग्यो है। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो एकदम राम्रो लाग्यो हजुर हस्। तपाईँलाई कस्तो लाग्यो नि यो फिल्म? एकदम राम्रो लाग्यो। हाम्रो पहिलाको पुरानो फिल्महरू पुरानो चिजहरू देखाएको छ झलझलको आयो है हजुर। पुरानो ठाउँहरू पुराना गाउँकै याद आयो हजुर। यहाँ हाम्रो आमा पनि आउनु भएको छ फिल्म हेर्नु। उहाँ पनि राई माइला हेर्नु आउनुभयो आमा तपाईँ पनि
कस्तो लाग्यो यो फिल्म? राम्रो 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 लाग्यो नि है हो त। तपाईँलाई त्यो झझलको आएन गाउँको आमा? आयो त अनि पहाडको याद आयो है? आउँछ नि, किन आउँदैन त, आफ्नै गाउँको आफ्नै गाउँको। भनेपछि धेरै रमाइलो लाग्यो तपाईँलाई? राम्रो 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 धन्यवाद है। तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो? एकदमै आमालाई पनि ल्याउनु भएको छ, यो आमाकै इच्छा थियो या तपाईँले? अब गाउँको मान्छे सबैले राम्रो छ भनेको थियो होइन, अब भोजपुरको मान्छे हो नि, भोजपुरकै हो ए भोजपुरको। हजुर हजुर, भनेपछि राम्रो लाग्यो तपाईँलाई पनि? राम्रो गाउँ ठाउँको है, एकदमै राम्रो हुँदैन ल। यसै गरी अझै पनि आउने क्रम जारी छ, विशेष गरी आज चाहिँ यो फिल्म हल चाहिँ अत्यन्तै धेरै हाउसफुलै भएको थियो र यहाँ हाम्रो दिदीहरू पनि आउँदै हुनुहुन्छ। दिदी, तपाईँहरूलाई चाहिँ यो फिल्म कस्तो लाग्यो अलिकति भनिदिनुहोस् न, आउनुहोस् न अलिक तलतिर, कस्तो लाग्यो दिदी तपाईँलाई चाहिँ? राम्रो लाग्यो, जस गाउँको वातावरण, हजुर, गाउँमा कसरी हुर्किने रहेछ, कसरी सङ्घर्ष गरेर खानु पर्दो रहेछ, जीविका उपार्जन कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ पहिले मैले जति गर्नु परेको थिएँ गाउँमा हुर्केको, दुःख गरेर कसरी गर्नुपर्ने भन्ने कुरा चाहिँ एकदम महसुस भयो। पहिला पनि गरेको थियौँ हामीले, सम्झना आयो है। अलि तल आउनु न, जस्तै राई माइलाले बाटो किन छोडेछ एकदम गुनासो थियो, के लाग्यो तपाईँलाई चाहिँ? राई माइलाले अब जति गर्दा पनि नहुँदो रहेछ, यसो गर्दा पनि हुँदैन, यसरी हामीले यसो गर्दा पनि अलिक राम्रो होला कि, हजुर, हाम्रो घरको स्थितिलाई अलिक राम्रो बनाउन सकिन्छ कि भनेर उहाँले विभिन्न सङ्घर्ष गर्नुभयो, हजुर, विभिन्न गर्नुभयो। अब लास्टमा गएर यो हामीले बुट्टा खाले फिपी फिपी चाहिँ बुनेर अलिकति हामीले राम्रो यो बेचेर चाहिँ हामीले केही राम्रो हुन्छ होला भन्ने सोचेर गर्नुभएको थियो, तर त्यो पनि उहाँले गर्दा गर्दै पनि अब गरेर गाउँ जान्छु, मेरो छोरालाई केही एउटा उपहार दिन्छु, सरप्राइज दिन्छु भनेर सोच्नु भएको थियो, तर त्यो सरप्राइज सपना नै रह्यो। हस्, धेरै धेरै धन्यवाद। तपाईँलाई कस्तो लाग्यो त अनि यो फिल्म? राम्रो लाग्यो है, गाउँघरमा चाहिँ होइन, गाउँघरको कथा बस्ने समेटिएको छ, राम्रो छ, रमाइलो लागिरहेछ है। हाम्रो आमालाई आमालाई कस्तो लाग्यो यो फिल्म? राम्रो थियो, राम्रो थियो, गाउँघर देख्नु भयो नि होइन फिल्महरू? योभन्दा पहिले पनि हेर्नु भएको थियो तपाईँले? पहिले चाहिँ सिनेमा मात्र हेर्नुहुन्थ्यो? पहिले सिनेमा 2017 भन्दा अगाडि हेर्नु भएको, आज चाहिँ 2021 चाहिँ फिल्म हेर्नु भयो। फिल्म हेर्यो, तपाईँलाई चाहिँ कस्तो लाग्यो यो फिल्म? मलाई ठिकै लाग्यो, गाउँघरको सेरो फेरो होइन, हाम्रो भोसुको सेरो फेरो होइन, विशेष गरी आज चाहिँ भोजपुरकै टिमहरू तपाईँहरू हुनुहुन्छ होइन, मेन कुरा चाहिँ हाम्रो बच्चा बच्चीको डिमान्ड चाहिँ यस्तो हुन्छ, दुःख पाउँदाखेरि चाहिँ अब आमाले दिन सकिँदैन, त्यही तपाईँलाई कस्तो लाग्यो नानी? राम्रो लाग्यो, राम्रो लाग्यो हो। अनि यहाँलाई? मलाई पनि राम्रो लाग्यो, राम्रो लाग्यो। सानो नानीलाई कस्तो लाग्यो फिल्म? राम्रो राम्रो लाग्यो हो, फर्स्टचोटि हेरेको, पहिलोचोटि हेरेको हो है। ल धन्यवाद है, थ्याङ्क यू सबैलाई, ल बाबाई। ल हामीले यहाँ फिल्म हेरिसकेपछि क्रिया प्रतिक्रिया दिइरहेको छ, र अहिले यहाँ चाहिँ फेरि अर्को सोको लागि उहाँहरू रेडी हुनु भएको छ, र यो चाहिँ अब सेकेन्ड सोको लागि उहाँ रेडी हुनु भएको छ, यो पनि लगभग हाउसफुलै भइसकेको हामीले यहाँ देख्न सक्छौँ। फिल्म हेर्दै रहनु होला, हामी अहिले गाउँ आएको बाटोको अपडेट दिइरहेका छौँ। धरानको फ्रेन्ड सिनेमा हलमा अहिले चाहिँ फिल्मको यो गाउँ आएको बाटोको हल फुल्ली भरिसकेको छ, र हामी फेरि पनि